पैसा कमाउने व्यापारी, व्यापारीले पनि उसले एउटा व्यापार गर्नलाई कति कुरा उसले गरेको हुन्छ होइन, उसले त्यो घरमा मात्रै टुक्रुक बसेर त एउटा अफिसमा बसेर त गर्दैन नि, उसले कतिवटा चाहिँ अब त्यसको चाहिँ अब कामहरू गरेको, त्यस्तो सङ्गीतमा लागेर पनि तपाईँको सङ्गीत मात्रै गर्छु भन्ने, गीत मात्रै गाउँछु भन्ने होइन नि, त्यसको सङ्गीत पनि धेरै विधाहरू हुन्छ। खोज बसे तिमीलाई माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई। सङ्गीतमा चाहिँ लागेर बाँच्न गाह्रो छ भन्ने खालको खालको सँगसँग सङ्गीतमा लागेर बाँच्न गाह्रो, सङ्गीतमा लागेर भविष्य बिग्रियो मात्रै भन्नुहुन्छ। तब निरन्तर सङ्गीतमा लाग्ने मान्छेहरू कसैले पनि सङ्गीतमा भविष्य राम्रो छैन भने कसैले भन्दैन, कसैले भनेको छैन। र जस्तो मैले भयो 35 वर्ष भयो मैले सङ्गीतमा लागेको 35 वर्ष भयो। दर्शकहरू नमस्कार, यति बेला हामी अत्यन्तै प्रभावशाली, उमेरकै हिसाबले सानो तर कामका हिसाबले अत्यन्तै प्रभावशाली प्रिय भाइ आलाप र हामीसँग सङ्गीतकार हुनुहुन्छ अशोक राई, दुवैजनालाई हार्दिक स्वागत छ। नमस्ते। अनि के छ आलापको खबर, के भइराखेको छ, कसरी चलिरहेको छ? राम्रो चलिरहेछ। अहिले भर्खरै गीत पनि रेकर्ड गर्नुभयो नि त? हजुर। अनि काठमाडौँ कति भयो? काठमाडौँ आएको काठमाडौँ 4-5 दिन होइन, 4-5 पहिला कहिले कहिले आउनु, पहिला काठमाडौँ पहिला कहिले आउनु, पहिलोपल्ट काठमाडौँ कहिले आउनु? हिजो अस्ति नै आएको थिएँ हो। तपाईँलाई चाहिँ यति सानो उमेरमा गीत गाउनुपर्छ, भैँसी कृष्णमा जानुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, प्लेटफर्ममा जानुपर्छ भने कसले सिकायो? अङ्कलले। अङ्कलले सिकाउनु भयो? अङ्कलको गीत गाउनुहुन्छ? अलिअलि। अनि मामु के गर्नुहुन्छ, ड्याडीले के गर्नुहुन्छ? मामु बाबा काम गर्नुहुन्छ। बाबा कहाँ हुनुहुन्छ? बाबा अहिले विदेशमा। विदेश हुन्छ, कुन ठाउँ हुनुहुन्छ? ओमन। बाबाले सुनिराख्नु भएको छ होइन, छोराको गीत गाएको देखेर बाबा चाहिँ खुसी हुनुहुन्छ होला हो। कतिवटा गीत गाउनु भयो अहिलेसम्म तपाईँले? मैले गीत रेकर्डिङ गरेको हजुर 8 वटा 8 वटा गीत रेकर्डिङ गर्नुभयो। तपाईँलाई 8 वटा गीतमध्ये सबैभन्दा मनपर्ने एउटा गीत कुन गाउनु भयो सुनाउनु भयो, सबैलाई सुनाइदिनु पऱ्यो है त हुन्छ। मेरो भो कति खाको सुर त गर्ने मेरी आमा, मेरो भो कति खाको सुर त गर्ने मेरी आमा, भारी पूर्ण ममताको खानी सधे मेरी आमा, मेरी मेरो ईश्वर हो, मेरो बाबा मेरी आमा मेरो संसार हो। थ्याङ्क यू। भनेपछि आमा र बुवा चाहिँ ईश्वर भयो नि त, आमाको माया कतिको लाग्छ? मम्मीको एकदम धेरै माया लाग्छ। मम्मीले फोन गर्नुहुन्छ कि? हुन्छ। तपाईँले गर्नुहुन्छ? मैले र मैले तपाईँको हातबाट खाना नखा कति भयो? धेरै भयो। सबभन्दा कस कसले पकाएको खाना मिठो हुन्छ? काठमाडौँ कसले पकाउँछ यहाँ बस्ने? मेरो दिदीले पकाउनुहुन्छ, माया गर्नुहुन्छ। अनि भोइस अफ नेपालमा जानुपर्छ, त्यहाँ चाहिँ तहल्का मचाउनुपर्छ, गाउनुपर्छ भने कसले सिकायो तपाईँलाई सुरुमा? देखेर देख्नुभयो होइन, फेसबुक मोबाइलमा देख्नुभयो होइन, जानुपर्छ भन्ने भयो, डर लागेन? त्यत्रो चाहिँ ठुलो प्लेटफर्ममा त्यत्रो लाइटहरू छ, त्यो डर लागेन? धेरै लागेको थिएन। तपाईँले सबैभन्दा बढी मनपर्ने कोच चाहिँ को हो त? मिलन। मिलन व्यवहार होइन। अनि त्यसपछि त्यसपछि मिल्न मिलेर है,
के भन्नुहुन्छ त मिलनलाई तपाईँ? माया लागिरहेको छ, लगाइरहेको छ। अब भविष्यमा सङ्गीत, अब भविष्यमा चाहिँ गीतै गाउने कलाकारै बन्ने हो सपना होइन त? कतिमा पढ्नुहुन्छ अहिले? मैले वानमा। वानमा कति वर्षको हुनुभयो? मैले सिक्स। छ वर्षको हुनुभयो होइन? छ वर्षको उमेरमा यति मिठो गीत गाउने, नेपाल मात्र होइन विदेशमा पनि चर्चा छ होइन त? कस्तो लाग्छ आफूलाई? एकदम राम्रो लाग्छ मलाई। भाग्यमान भाग्यशाली मान्छे हो नि त? अनि आलमले चाहिँ कति भाइ कति बहिनी हुनुहुन्छ तपाईँको? मेरो एक दुई तिन चारवटा। चारवटा हुन्छ। तपाईँ चाहिँ सबभन्दा कान्छु कि जेठु कि माइलो कुन चाहिँ? म त ठ्याक्क कन्फ्युज भयो नि त, थाहा भएन। अब कहिले जाने त घरमा, कहिले जाने? अब दसैँमा जाने घरमा, दसैँ तिहारमा जाने? अब धरान चाहिँ अब भोलि नै जाने हो। भोलि नै जाने? भोलि नै, अब भोलि 21 गते धरान जाने, अनि 22 गते प्रोग्राम छ, अनि फिल्म जाने, अनि त्यसपछि फेरि त्यहाँ प्रोग्राम छ, अनि झापा झापा गएर एक दुई दिन बस्ने, अनि मात्रै गर्छ। भनेपछि भोलि नै चाहिँ धरान गएर त्यहाँ चाहिँ धमाका मचाउने, गीत गाउने त्यहाँ होइन? भोलि चाहिँ 21 गते हरितालिका 30 तपाईँ चाहिँ प्रोग्राम जानुहुन्छ होइन? कसँग जानुहुन्छ त? म अङ्कलमा, म अङ्कल तपाईँ जानुहुन्छ? दुईजना दुईजना गएर भोलि चाहिँ गीत गाउने, 30 चाहिँ गीत गाउने होइन त? अरू 30 सम्बन्धी गीत गुनगुनाउनु न एउटा। 30 अहिलेकै भर्खर 30 आउँदैछ, भोलि नै 30 हुँदैछ होइन? आउँछ 30 सम्बन्धी केही गीतहरू याद छ तपाईँलाई? जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई, हजारजुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई, हजारजुनीसम्म। थ्याङ्क यू। तपाईँलाई धेरै मनपर्ने गीत होइन यो? धेरै ठाउँ गाइसक्नु भएको छ होइन? यो गीत अत्यन्तै मनपर्छ, तपाईँ जहाँ जाँदा पनि यो गीत गाउनुहुन्छ होइन त? अनि बाबाले कतिको मिस गर्नु भएको छ त? बाबाले धेरै मिस गरिरहनुहुन्छ। कल गर्नुहुन्छ बाबालाई? हुन्छ। हो बाबाले पनि गीत गाएर सुनाइदिनुहुन्छ? हो बाबाले के भन्नुहुन्छ, कहिले आउनुहुन्छ बाबा, के भन्नुहुन्छ? तिमी राम्रो पढ ठुलो मान्छे बन्नुपर्छ, गीत गाउनुपर्छ भन्नुहुन्छ कि होइन गीत गाउनु पर्दैन पढ्नुपर्छ भन्नुहुन्छ, के भन्नुहुन्छ? गीत गर्नु, पढ्नु, सबै गर्नु, सबै सबै गर्नु भन्नुहुन्छ होइन? अनि त्यसो भए अब काठमाडौँ बस्ने कि घरतिरै बस्ने हो अबका दिनहरूमा? जस्तो भोलि त कार्यक्रम जानु नै भयो, अहिले ठाउँ त जानु नै पर्यो होइन? काठमाडौँ बस्ने कि अब घरतिर बस्ने? घरतिर। घरतिर बस्ने। अनि पढ्ने पनि स्कुल चाहिँ घरमै हो? के भन्छन् टिचरहरूले, के भन्नुहुन्छ मेरो साथीहरूले? धेरै राम्रो गीत गाउनुपर्छ होला भन्नुहुन्छ, अनि मेरो टिचरहरूले पनि धेरै राम्रो गीत गाउनुपर्छ भन्नुहुन्छ। हामीसँग सङ्गीतकार पनि हुनुहुन्छ अशोक राई, उहाँलाई पनि कस्तो लाग्छ तपाईँलाई बाबुको कला, उहाँको चाहिँ उहाँसँग भएको प्रतिभा छ नि जो, कस्तो लाग्छ? अब यो सानो उमेरमा होइन, अब एउटा राम्रो प्लेटफर्ममा आफ्नो राम्रो स्थान बनाउन सक्नुभएको छ। अब यसलाई निरन्तरता दिनुभयो भने र राम्रो एउटा चाहिँ प्रशिक्षक, उहाँले राम्रो एउटा चाहिँ सङ्गीत शिक्षक पाउनुभयो भने राम्रो भविष्य छ। तर अब उहाँले एकदमै एकदमै काँचो माटो जस्तो हुन्छ होइन, सबभन्दा काँचो माटो जस्तो हुन्छ। अब यसलाई चाहिँ अब ट्र्याक मिस भयो भने चाहिँ फेरि होइन नराम्रो हुनसक्छ। त्यसो ट्र्याक अहिलेदेखि नै राम्रो चाहिँ गरेर गऱ्यो भने भविष्य उज्जवल छ। अब यसै पेसामा लागेर पनि होइन उहाँको चाहिँ राम्रो भविष्य देख्छु म। तर एउटा चाहिँ अब मुख्य कुरा त राम्रो एउटा चाहिँ उहाँलाई प्रशिक्षक
को चाहिँ जरुरी छ, गार्जेनको आवश्यकता छ राम्रो खालको उहाँलाई चाहिँ. अब गार्जेन त हुने हुन्छ तर सङ्गीत शिक्षक नै भनौँ न, सङ्गीत शिक्षक चाहिँ राम्रो अहिलेलाई उहाँलाई एउटा जरुरी छ. र बाबुसँग त मेरो यो फर्स्ट एउटा मेरो भर्खर एउटा कम्पोजमा गाउनु भयो आज आज होइन त आज भर्खर रेकर्डिङ सिद्धियो भने उसको यसको गीतकार हाम्रो कल्पना आङबाङ हुनुहुन्छ. अनि खास यो गीत चाहिँ डुएट गर्ने भनेर बनाएको थियो तर पछि चाहिँ अब त्यस्तै प्राविधिक समस्याले गर्दाखेरि भाइको सिङ्गल भोकलमा गरियो. र अब यस्तो पनि भयो कि अब त्यो कम्पोज पनि अलिकति भाइले अलिकति ठाउँ अप्ठ्यारो पनि भयो. अब एकचोटि किन भाइसँग चाहिँ नभेटिकनै गाउन लागेको हिसाबले अलिअलि समस्या भयो, तैपनि छिट्टै नै सिध्यायो. कोही कोही ठाउँमा अलिअलि समस्या हो होइन, त्यसलाई अलिक सुधार गरौँला, तर जे उहाँले सिधाउनु भयो. र अहिलेको जुन रेकर्डिङमा सुन्दाखेरि र अहिले पनि गाएको सुन्दाखेरि चाहिँ जस्तो भयो, अब उहाँलाई चाहिँ अहिलेदेखि नै राम्रो एउटा गाइडेन्स सङ्गीत शिक्षकको चाहिँ ले चाहिँ सम्हाल्नु भयो भने उहाँलाई भविष्य राम्रो छ, उहाँको अब ब्रिदिङ राम्रो छ होइन, उमेरमै चाहिँ यति गर्न सक्ने मान्छे. अब अलिकति टाइमिङ पनि राम्रो छ, पकड राम्रो छ, तर अहिले चाहिँ अब मिस चाहिँ अब त्यो ट्र्याक मिस चाहिँ नहोस् अहिलेदेखि नै, किनभने अब उहाँ कलिले हुनुहुन्छ भर्खर छ वर्षको होइन, अब त्यस्तो लाग्छ मलाई. तपाईँलाई नेपाली साङ्गीतिक क्षेत्रमा कतिको सम्भावना छ, गीत जो कलाकार छन् नि यो क्षेत्रमा अरू अन्य कन्ट्रीमा त छँदै छ, तर नेपाली साङ्गीत क्षेत्रमा कतिको गाह्रो छ, कतिको अप्ठ्यारो छ, कतिको सह छ कलाकारहरूलाई बाँच्न काम गर्न छ नि के भन्छ. अनि यो कस्तो हुन्छ भने सबैले सोध्ने प्रश्न यही हो, एउटा सबैलाई सोध्ने प्रश्न यो होइन, सामान्य प्रश्न हो यो. तपाईँको चाहिँ क्षेत्रमा भन्ने भन्दाखेरि चाहिँ मान्छेले चाहिँ सामान्यतया सङ्गीत क्षेत्रमा बाँच्न गाह्रो छ भन्छ नि, तर जुनै पनि क्षेत्रमा जस्तो सुनै व्यापारले पनि बाँच्न चाहिँ गाह्रो छ होइन. सङ्गीत तर कस्तो हुनुपर्छ, बाँच्ने कसरी भन्ने हो होइन. अब सङ्गीत क्षेत्रमा लागेर चाहिँ हामीले चाहिँ पुरा चाहिँ अब त्यो अब एकदम ठुल्ठुलो घनाड्याहरू जस्तो सम्झिनु सोच्नु भएन, आफ्नो स्तरको सम्झिनु पऱ्यो, सोच्नुपर्छ, तर निरन्तरता हुनुपर्छ. तपाईँ कस्तो भन्छ रहरिया कलाकार भएर चाहिँ बाँच्न सकिँदैन. एउटा कुरा मैले भन्नु ठ्याक्कै बुझ्थेँ, तपाईँले भनिहाल्नु भयो जस्तो अहिले नेपाली साङ्गीतिक क्षेत्रमा यो कलाकारिता क्षेत्रभन्दा पनि कसरी भाइरल हुने, कसरी चाहिँ हाइलाइटमा आउने, कसरी विकृति त्यो छ नि एक खालको. अब मैले ठ्याक्कै भन्दा त्यो विकृति जस्तो अहिले पनि हामी हेऱ्यौँ भने भनेदेखि दुई तिनवटा गीतहरू आएको छ जो विवाद छ, जो ट्रेन्डिङमा भएको यो गीतहरू लामो समय गीत सङ्गीतमा लाग्यो मान्छे त्यो भाइरल छ नि, त आफ्नो काम निरन्तर गरिरहेको छ, त्यो झ्याप्पै आएर उसले चाहिँ भाइरल हुनका लागि अलिकति चाहिँ चिनिनका लागि जे पनि गर्न तयार छ नि, त्यसलाई के भन्नु. यस्तो छ जस्तो अघि भन्नुभयो नि, अब त्यो त्यस्तो चाहिँ कस्तो हुन्छ भने त्यस्तरी आएको साथीहरूलाई चाहिँ कस्तो भने अब त्यो त छेडिक हुन्छ, अनि त्योमा साथीहरूले चाहिँ सङ्गीतमा चाहिँ लागेर बाँच्न गाह्रो छ भन्ने खालको खालको सङ्गीतमा लागेर बाँच्न गाह्रो, सङ्गीतमा लागेर भविष्य बिग्रियो मात्रै भन्नुहुन्छ. तब निरन्तर सङ्गीतमा लाग्ने मान्छेहरूले कसैले पनि सङ्गीतमा भविष्य राम्रो छैन भने कसैले भन्दैन, कसैले भनेको छैन. र जस्तो मै नै भयो 35 वर्ष भयो मैले सङ्गीतमा लागेको 35 वर्ष भयो मैले 45 सालदेखि सुरु गरेको होइन, मैले 35 वर्ष भयो अब यसैमा लागेर पनि केही काम गरेर हुन्छ कि साङ्गीतिक क्षेत्रमा. मेरो टोटल सङ्गीत, मेरो सङ्गीत संयोजन हो, सङ्गीत हो होइन, र अब इभेन्टकोहरू अब यो लाइभ म्युजिक अब हाम्रो चाहिँ अब प्रोग्रामहरू पनि गरिरहेको छु. तर कस्तो हुन्छ भने अब सङ्गीतमा लागेर होइन तपाईँको चाहिँ जस्तो एउटा चाहिँ व्यापारीले पनि त होइन एउटा पैसा कमाउने व्यापारीले पनि उसले एउटा व्यापार गर्न कति कुरा उसले गरेको हुन्छ होइन, उसले त्यो घरमा मात्रै टुक्रुक बसेर त एउटा अफिसमा बसेर त गर्दैन नि, उसले कतिवटा चाहिँ अब त्यसको चाहिँ अब कामहरू गरेको. त्यस्तै हो सङ्गीतमा लागेर पनि तपाईँको सङ्गीत मात्रै गर्छु भन्ने, गीत मात्रै गाउँछु भन्ने होइन नि, त्यसको सङ्गीत पनि धेरै विधाहरू हुन्छ, स्टुडियो पनि धेरै छ. मेरो सङ्गीत मेरो त अब खास चाहिँ अब स्टुडियो भन्दा नि मेरो चाहिँ एरेन्जहरू गर्ने हो होइन, तर त्यस्तो हो कस्तो हुनुपर्छ नि यसै क्षेत्रमा चाहिँ पुरै सबै जिन्दगी नै उ लाग्छु भनेर चाहिँ अब फेरि लाग्छु मात्रै भएन आफूलाई त्यसमा प्रोग्रेस पनि गर्नु पऱ्यो होइन. प्रोग्रेस पनि गऱ्यो भने सङ्गीत क्षेत्रमा अब अहिलेसम्ममा चाहिँ अब राम्रै छ सबैलाई, जो फुल टाइम सङ्गीतमा लागेको साथीहरू सबैको राम्रै छ, सेटल सबै राम्रो छ, तर रहरिया र तपाईँ ट्रेन्डिङमा जाने र त्यो खालि भाइरल हुने खालिलाई चाहिँ त्यस्तोलाई चाहिँ अब छिटो फ्रस्ट्रेट हुन्छ, अनि उनीहरूले सङ्गीतमा लागेर चाहिँ के भएन भन्ने हुन्छ. त्यस्तो आलामलाई कस्तो लाग्यो आज अङ्कलसँग भेट्दाखेरि कस्तो फिल भएको छ, खुसी लागिरहेको छ. अनि मैले होइन उहाँ प्रोग्राम मात्रै हेरेको थिएँ, मैले उसको भाइसको किड्स मात्रै हेरेको थिएँ, मैले एकजना एपिसोड हेरेको थिएँ, मैले हजुर हेरेको थिएँ. त्यतिखेर पनि अब राम्रै प्रेजेन्टेसन राम्रै थियो होइन, भएको राम्रै थियो. त्यही अब अलिकति अब भाइ अब कस्तो हुन्छ नि अब राम्रोसँग त्यसलाई चाहिँ अब अझै गाइड गरेको अझै राम्रो हुन्थ्यो, अझै गाइडेन्स राम्रो भएको भयो र अझै राम्रो हुन्थ्यो. अलिक त्यहाँ अलिकति कमी कमजोर भयो, अब
त्यस्तै हो अब फेरि अब त्यो त कम्पिटिसन गर्ने ठाउँ हो होइन हाई कम्पिटिसन हुन्छ कसैको राम्रो हुन्छ कसैको राम्रो सानो उमेरमा टिच गर्नु भनेको सबै सबैले चाहिँ त्यो त अब कस्तो भने अब हेर्नुहोस् अब हामीले म्युजिक सुरु गऱ्यो भनेको लगभग हामी 19-20 वर्ष हुँदाखेरि बल्ल सुरु गरेको होइन 18-19 क्या कलेज लेभलमा आएर अब भाइहरूको लेभलमा त हामी त आएको छ हो अनि त्यस कारण अब त्यो त मैले भने अब उहाँलाई चाहिँ राम्रो छ गाइडेन्स भने उहाँले पछि भविष्य एकदम राम्रो छ अब अहिले कस्तो पनि छ भने त्यो बेलामा हामी म्युजिकमा लाग्दाखेरि त अब म्युजिकमा लाग्ने हामी त रहरले मात्रै हो प्रोफेसन भनेको कुरै थिएन होइन मोबाइल सोबाइल भन्दा पनि कस्तो भने त्यसरी म्युजिकमा लागेर बाँच्ने बाजिन्छ भन्ने पनि थिएन क्या कठिन थियो तर अहिले त म्युजिकमा लागेर तपाईँको धेरै अप्सन छ तपाईँको यस्तै म्युजिकमा लागेर भनेको यस्तो मान्छेहरूलाई कस्तो भने एउटा म्युजिकमा प्रफेसनल म्युजिसियनको बाँच्ने आदर भनेको उसकोबाट म्युजिसियन भएर पनि बाँच्छ होइन केही सिपाएर उसले सिङ्गर भएर पनि बाँच्छ अझै अब अनि त्यसपछि ऊ चाहिँ एउटा म्युजिक टिचर भएर पनि बाँच्न सक्छ होइन त्यसपछि अब म्युजिक एरेन्जर भएर बाँच्न सक्छ त्यो धेरै हुन्छ नि तर सबैमा पोख्थ चाहिँ हुनु पऱ्यो तपाईँ सङ्गीतमा पोख्थ भयो भने चाहिँ अब सङ्गीतमा बाँध्न सकिन्छ तर टाक टुकेर चाहिँ अब चाहिँ रहर्या भयो भने चाहिँ अब त्यो चाहिँ अब तपाईँको क्षणिकलाई हुन्छ होइन अब 4-5 वर्ष 5-7 वर्ष लिम्बूलाई लिम्बू गीत आउँछ हो एउटा लिम्बू गीत सुन्नुपर्छ सुनाऊ समंग हूँ मेरो मागिनी तेंदा तेवा रो में जीवाला थी अदुम से मोकुम नुंग मांगे सेवारो थ्याङ्क यू तपाईँले गाएको गीत त जुन वर्ष पनि बुझ्नु त हामीले बुझ्न सकेनौँ अब अन्तिममा केही भन्न मन छ आरामलाई अन्तिममा यो क्यामराको अगाडि केही भन्न मन छ आमा बाबालाई विदेशमा गएको अङ्कलहरूलाई केही भन्न मन छ बाबालाई सम्झिराख्नु भएको छ नि त अनि के भन्नुहुन्छ अन्तिममा अब सम्पूर्ण यो तपाईँहरूको टिमलाई धन्यवाद अब विशेष त अब यो हाम्रो आलम भाइको उज्जवल भविष्यको शुभकामना उहाँलाई चाहिँ अब यही सङ्गीत क्षेत्रमा निरन्तरता होस् यही शुभकामना छ सुमेर सम्वादलाई हजुरलाई धन्यवाद छ